यहाँहरु सबैजनालाई स्वागत छ आजको क्लासमा। आज हामी कोनिक सेक्सनको पोलर कोअर्डिनेटसँग सम्बन्धित अवधारणाहरुमा छलफल गर्नेछौं। हामीले पनि हिजो यसको बारेमा थोरै चर्चा त गर्यौं। कोनिक सेक्सनका विभिन्न पक्षहरुको कुरा गर्दै कार्टेशियन फर्ममा व्यक्त गरिएका इक्वेशनहरुलाई छलफल गर्दै गर्दै यहाँसम्म आएका थियौं। अब हामी कुनै पनि कोनिक सेक्सनलाई पोलर कोअर्डिनेटको फर्ममा कसरी एक्सप्रेस गर्ने, पोलर कोअर्डिनेट भनेको के हो भन्ने सन्दर्भमा हाम्रो छलफल रहनेछ। यहाँ चाहिँ कार्टेशियन फर्ममा चाहिँ एक्स एक्सिस र वाई एक्सिस भनेर दुईवटा म्युचुअली परपेन्डिकुलर लाइनहरुको रेस्पेक्टमा हामीले कोअर्डिनेटहरु निर्माण गर्थ्यौं भने अब चाहिँ एउटा फिक्स पोइन्ट हुन्छ, एउटा फिक्स लाइन हुन्छ र त्यो फिक्स पोइन्ट र फिक्स लाइनको सन्दर्भमा एउटा रेडियस भेक्टरले बनाउने कोणको आधारमा हामीले पोलर कोअर्डिनेट डिफाइन गर्छौं भन्ने कुरा चाहिँ हामीले हेरेका थियौं। र यसको डायग्राम अनुसार चाहिँ अब एउटा फिक्स पोइन्ट हुन्छ पोलर कोअर्डिनेटमा, एउटा फिक्स लाइन हुन्छ एक्स एक्सिस जस्तै, यसलाई हामी इनिशियल लाइन भन्छौं। अनि यो इनिशियल लाइनसँग यो फिक्स पोइन्टबाटै मै बसेर एउटा अर्को लाइन रेडियस भेक्टर आर ले यो ओपी जस्तो लाइनले चाहिँ त्यहाँ मुभ गर्छ हैन। त्यसले एक्स एक्सिससँग बनाउने कोणका आधारमा यो लाइनको लेन्थ र त्यो लाइनले एक्स एक्सिस वा इनिशियल लाइनमा बनाउने कोणको रेस्पेक्टमा हामीले कोअर्डिनेट डिफाइन गर्छौं। यसैलाई हामी पोलर कोअर्डिनेट भनेर भन्छौं। र यो फिक्स पोइन्टलाई चाहिँ हामी ओरिजिन भन्छौं वा इनिशियल पोइन्ट भन्छौं, अर्थात् त्यसलाई अर्को शब्दमा पोल पनि भन्ने गर्छौं। र यो इनिशियल लाइन वा पोइन्ट र हाम्रो अर्को आर्बिट्रेरी पोइन्ट छ पी आर थीटा भन्ने, त्यो दुईटा लाइन जोड्ने रेखालाई हामी लाइन सेगमेन्टलाई हामी पोलर भेक्टर वा रेडियस भेक्टर वा कहिलेकाहीँ भेक्टर मात्रै पनि भन्ने गर्छौं। र जहिले पनि यो लाइन चाहिँ लाइनमा बनेको यो कोण थीटा यो चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा मुभ हुन्छ। यसै सन्दर्भमा अब हामी यिनीहरुको बीचको रिलेसन के छ भन्ने सन्दर्भमा थोरै चर्चा गर्छौं। यो भन्दा अगाडि अब पढेको अनुसार चाहिँ हामीलाई के थियो भने कार्टेशियन कोअर्डिनेट सिस्टम के हो त? कार्टेशियन कोअर्डिनेट सिस्टम के हो भन्दा एक्स एक्सिस र वाई एक्सिसको बेसिसमै अलि हल्का हल्का मधुरो त्यहाँ आएर देखिरहनु भएको छ। वाई एक्सिस यो एक्स एक्सिस हो, यो वाई एक्सिस र एक्स एक्सिसको रेस्पेक्टमा डिफाइन गरिएको कोअर्डिनेट सिस्टमलाई हामी कार्टेशियन कोअर्डिनेट सिस्टम भन्छौं। यसलाई हामी रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टम पनि भन्छौं, जहाँ चाहिँ एक्स एक्सिस र वाई एक्सिस काटिएको बिन्दु त्यसलाई हामी ओरिजिन भन्थ्यौं, जसको कोअर्डिनेट 0,0 हुन्थ्यो। यो यसको बारेमा तपाईले धेरै बुझिसक्नु भएको छ यो कार्टेशियन फर्मलाई। अब एक्स एक्सिस र वाई एक्सिसको रेस्पेक्टमा हामीले कसरी कोअर्डिनेट डिफाइन गर्छौं भन्ने कुराहरु हामीलाई थाहा छ र त्यस्तो खालको सिस्टमलाई चाहिँ हामी कार्टेशियन कोअर्डिनेट सिस्टम अर्थात् रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टम हो भनेर हामी यसलाई स्टडी गर्दै आएका थियौं। यो कुरालाई पनि धेरै अब छलफल गर्न नपर्ला। अब म यहाँहरुलाई रिलेसन के छ त कार्टेशियन कोअर्डिनेट सिस्टम र पोलर कोअर्डिनेट सिस्टमको बीचमा के रिलेसन छ त? यो रिलेसन चाहिँ हाम्रो प्रमुख सरोकारको कुरा हो अहिलेको लागि। Now we are going to establish the relationship between Cartesian coordinate system and polar coordinate system. यो फिगर यहाँहरुले देखिरहनु भएको छ। यो फिगर एक्स एक्सिस र वाई एक्सिस पनि ड्रा गरिएको छ। यसमा एक्स एक्सिस एक्स एक्स प्राइम वाई वाई प्राइम, यो एक्स एक्सिस र वाई एक्सिस पनि यहाँहरुले देखिरहनु भएको छ। अनि यसैमा हामीले पोलर कोअर्डिनेट फर्ममै जस्तो कार्टेशियन कोअर्डिनेट सिस्टममा एक्स र वाई ले काटेको यो पोइन्ट छ नि, हो यो ओरिजिन, त्यो ओरिजिनलाई चाहिँ हामी पोलरको लागि पोल मान्छौं। कार्टेशियन कोअर्डिनेट सिस्टमको ओरिजिन नै पोलर कोअर्डिनेट सिस्टमको लागि पोल हो वा फिक्स पोइन्ट हो भनेर सपोज गर्छौं हामी। त्यस्तै कार्टेशियन फर्ममा एउटा कुनै आर्बिट्रेरी पोइन्ट पी लाई हामी पी एक्स वाई भनेर लेख्थ्यौं, तर हामीले पोलरको फर्ममा के लेख्न सक्यौं? पी आर कमा थीटा भनेर लेख्न सक्छौं। पी आर कमा थीटा
यिनीहरूको पोइन्ट एउटै हो, पोजिसन एउटै छ। एउटालाई कार्टेसियन फर्ममा लेखिया छ, यो कार्टेसियन फर्म हो XY को फर्ममा, अनि रेडियस भेक्टर र एंगल को फर्ममा लेखिएको पोलर फर्म हो है। अनि त्यसपछि यिनीहरूको रिलेसन हेर्न खोजिरहेछौँ हामी। यो पोइन्ट को कार्टेसियन कोअर्डिनेट PXY, यो पोइन्ट को पोलर कोअर्डिनेट PR हो भनेर हामीले रिप्रेजेन्ट गर्यौं। अब हाम्रो अहिलेको इन्टेन्सन के हो भन्नु होला भने व्हाट इज द रिलेसन बिट्विन दिस फर्म एन्ड बिट्विन दिस फर्म, यो दुईटाको बीचमा के रिलेसन छ त, किनकि पोइन्ट एउटै हो है। अब हामीले यो XY प्लेनमा हामीले खिच्दाखेरि यो R भन्ने लाइन छ नि, यो लाइन OP, यो OP चाहिँ एउटा लाइन सेगमेन्ट हो। यसलाई हामी पोलर फर्ममा चाहिँ रेडियस भेक्टर भनेर सपोज गर्छौं। अनि त्यही पोइन्ट P बाट एक्स एक्सिसमा यहाँहरूले परपेन्डिकुलर ड्रा गर्न सक्नुहुन्छ। PM इज द परपेन्डिकुलर ड्रम फ्रम द आर्बिट्रेरी पोइन्ट PXY टु द एक्स एक्सिस। अनि यसको लेन्थ त के भन्नुहुन्छ, कोअर्डिनेट सिस्टम अनुसार यति त यो त x हो नि, हाम्रो माथिको PXY को कोअर्डिनेट x, y हुनुको अर्थ के हो, ओरिजिनबाट एक्स एक्सिसमा x टाइम्स x डिस्टेन्स टाढा, अनि अर्को एक्स एक्सिसबाट y तिर y एक्सिस तिर y युनिट टाढा भने त हो नि, यो त y हो, यो y, यो डिस्टेन्स y छ अकॉर्डिङ टु आवर कोअर्डिनेट सिस्टम। अनि ओरिजिन देखि यो m सम्म यति डिस्टेन्स x हो भने अब यहाँ त्यही भनेर लेख्यौं हामीले x प्राइम एन्ड y प्राइम बी द कार्टेसियन कोअर्डिनेट सिस्टम विथ ओरिजिन 0,0, PXY be a point in the plane in Cartesian form, त्यही कुरा लेख्दै छौं हामी। अब अर्को के हुन सक्ला, पोलरको लागि पनि त्यसैले डिफाइन गर्नु त पर्ला। फर पोलर सिस्टम द ओरिजिन क्यान बी कन्सिडर्ड एज द पोल, त्यो अघि मैले भनेको कुराहरू यहाँ लेखिएको मात्रै हो। एन्ड एक्स एक्सिस एज द फिक्स्ड इनिशियल लाइन, एक्स एक्सिसले फिक्स इनिशियल लाइनको बारेमा यसले काम गर्छ। PR थीटा बी द पोइन्ट इन पोलर फर्म, यो चाहिँ त्यही P नै भन्ने पोइन्ट हो। अब OP with the line is joined as the radius vector such that OP is equal to R, which makes an angle theta with the initial line भन्यो। यो चाहिँ त्यही हो, यो O र P लाई जोड्ने लाइन चाहिँ हाम्रो OP हो। त्यसले चाहिँ एक्स एक्सिसमा वा इनिशियल लाइनमा यहाँ थीटा एंगल बनाएको छ नि, थीटा एंगल बनाउँछ भनेर त्यो हामीले फिगरमा देखेको कुरालाई ल्याङ्ग्वेजमा लेखिएको मात्रै हो। अनि परपेन्डिकुलर PM is drawn from the point P to the x axis as shown in figure, from figure OM is equal to x, PM is equal to y भन्यौं। यहाँबाट हामीले परपेन्डिकुलर ड्रा गर्यौं, अनि यो ड्रा गरेपछि यो डिस्टेन्स चाहिँ y हुन्छ, अनि यतापट्टिको ओरिजिनबाट यहाँसम्मको डिस्टेन्स चाहिँ x हुन्छ। त्यो कुरा हामीले रिप्रेजेन्ट गरिसकेका छौं। अब फ्रम द राइट एंगल ट्रायंगलबाट यहाँले हामीले के पाउँछौं भने नि, यहाँ हेर्नुस् त, यो राइट एंगल OPM त राइट एंगल ट्रायंगल हो नि, राइट एंगल एट पोइन्ट M, यहाँ चाहिँ 90 डिग्रीको कोण छ, राइट एंगल छ, त्यहाँ 90 डिग्री एंगल छ भनेपछि OPM चाहिँ राइट एंगल ट्रायंगल हो। र हरेक राइट एंगल ट्रायंगलमा वी क्यान टेक ट्रिगोनोमेट्रिकल रेशियोज, हामीले ट्रिगोनोमेट्रिक रेशियो त कन्सिडर डिफाइन गर्न सक्छौं नि त, राइट एंगल ट्रायंगलमा नै हो ट्रिगोनोमेट्रिक रेशियो डिफाइन हुने। अब यसमा हामीले विथ रेस्पेक्ट टु द रेफरेन्स एंगल थीटा we would like to take some trigonometric ratio। sin theta भने कति हुन्छ, cos theta भने कति हो, tan theta भने कति हो, हामी त्यो लिन गइरहेका छौं। यहाँ होला sin theta भनेको P, यहाँ चाहिँ P, B र S को काम केले गर्छ त राइट एंगल ट्रायंगलमा, यो कुरा तपाईहरुलाई धेरैलाई थाहा छ, यो मैले धेरै भनिरहनु पर्दैन होला। राइट एंगल ट्रायंगल यो छ, तपाईं एकचोटी रिपिट गरौँ। यो 90 डिग्री छ, 90 डिग्री को अपोजिट यो चाहिँ यस, यसले यस को काम गर्छ, अब दैट इज हाइपोटेन्युस। अनि रेफरेन्स एंगल थीटा को अपोजिट भनेको परपेन्डिकुलर हो, दैट इज P, एन्ड द लाइन सबटेन्डिङ विथ बेस रेफरेन्स एंगल एन्ड 90 डिग्री, यो लाइन बाँकी रहेको थर्ड लाइन भनेर यो बेस हो। बेस B भनेको चाहिँ x, P भनेको चाहिँ y, h भनेको चाहिँ r। यो रेस्पेक्टमा अब हामीले ट्रिगोनोमेट्रिक रेशियो लियौं भने यहाँ हेर्नुस् त, cos थीटा भनेको B/h हो, B/h भनेको हाम्रो त्यो फिगरको फर्ममा लेख्यौं भने B भनेको OM, P भनेको OP,
पी भनेको ओपी हो यहाँ हेर्नु न ओएम त हो नि ओएम भनेको त बी हो नि त यो भने बी हो ओपी भनेको यो एच हो त्यही कुराहरु लेख्यौं अब यो धेरै भन्न त नपर्ला कि हजुरहरुलाई यति बुझ्नुहुन्छ ओएम डिवाइडेड बाइ ओपी भन्यो भने एक्स बाइ आर यो भनेको हाइपोटेन्युस एच हो अब यहाँ चाहिँ अलि मिलाउने है यहाँ के बुझ्नु भने नि cos थीटा इक्वल टु x बाइ r आयो cos थीटा इक्वल टु x बाइ r आयो अब हाम्रो त कार्टेशियन फर्म त x र y को फर्ममा छ भनेपछि यहाँबाट x को भ्यालु चाहिँ r cos थीटा हुन्छ क्रस गुणा गरे है यो r छ नि तलको r यो r लाई क्रस गुणा गरेर यतापट्टि cos थीटा पट्टि लगिदिए अनि x इक्वल टु r cos थीटा हुँदो रहेछ x इक्वल टु r cos थीटा त्यसैगरी sin थीटा को रेशियो लिनुस् त p बाइ h हुन्छ p बाइ h भनेको p भनेको y छ r भने h भनेको r भइहाल्यो अनि यसलाई पनि क्रस मल्टिप्लाई गर्दा y इक्वल टु r sin थीटा आउँछ x इक्वल टु r cos थीटा y इक्वल टु r sin थीटा अनि tan थीटा इक्वल टु tan थीटा को लिँदा चाहिँ के हुन्छ त भन्दा p बाइ b हो p बाइ b भनेको y बाइ x दैट मीन्स tan थीटा भनेको चाहिँ y बाइ x भनेर हामीले राख्यौं यो आवश्यक पर्यो भने हामीले युज गर्छौं अब यहाँबाट के गर्न सकिएला त भने नि x स्क्वायर र y स्क्वायर लाई स्क्वायर गर्दिनुस् त x स्क्वायर र y स्क्वायर लाई जोड दिनुस् हामीलाई यहाँ x को भ्यालु पनि छ y को भ्यालु पनि छ स्क्वायर गरेर जोड्दाखेरि x स्क्वायर यो भयो y स्क्वायर यो भयो अनि r स्क्वायर cos स्क्वायर थीटा र r स्क्वायर sin स्क्वायर थीटा लाई तपाईले r स्क्वायर कमन तान्दिने भयो भने यो ब्र्याकेटको टर्म cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा इक्वल टु 1 हुन्छ यो चाहिँ ट्रिगोनोमेट्रीको पाइथागोरियन थ्योरम हो जहिले पनि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 हुन्छ त्यसको अर्थ आयो x स्क्वायर प्लस y स्क्वायर इक्वल टु r स्क्वायर हुन्छ किनभने यहाँ हेर्नुस् त राइट एंगल ट्रायंगलमा यो स्क्वायर p स्क्वायर प्लस b स्क्वायर बराबर h स्क्वायर हो नि त अनि यो p स्क्वायर हो यो b स्क्वायर हो इक्वल टु अनि h स्क्वायर अनि r स्क्वायर हुनु परिहाल्यो फिगरले भनेको कुरा हो यो ल तसर्थ हामीले के थाहा पायौं त यसको भ्यालु चाहिँ r cos थीटा हुँदो रहेछ यो y को भ्यालु चाहिँ r sin थीटा हुँदो रहेछ हो अब हाम्रो अल्टिमेट रिलेसन चाहिँ के त हामीले डिफाइन गर्न खोजेको ल हेर्नुस् त यहाँ रिलेसन भनेकै x इक्वल टु r cos थीटा y इक्वल टु r sin थीटा tan थीटा इक्वल टु y बाइ x स्क्वायर प्लस y स्क्वायर इक्वल टु r स्क्वायर सो व्हाट इज द रिक्वायर्ड रिलेसन बिट्विन कार्टेशियन एन्ड पोलर फर्म मीन्स कोअर्डिनेट कार्टेशियन फर्म को त x र y को फर्ममा हुन्छ भने पोलर फर्ममा चाहिँ x को भ्यालु र y को भ्यालु राख्दिनुस् r cos थीटा कमा r sin थीटा हुन्छ यसरी हामीले कुनै पनि आर्बिट्रेरी प्वाइन्ट को पोलर कोअर्डिनेट र कार्टेशियन कोअर्डिनेट को बीचमा कम्प्यारिजन गर्न सक्छौं के छ साथीहरु अलि एक कुरो भइराछ हजुरहरु बुझिरहनु भएको छ अलि मजा आछ छैन साथीहरु कहाँ कन्फ्युजन छ यसरी सोध्नु भन्नु होला है अब हजुरहरुको पालो एकछिन ल यो भनिएका कन्सेप्टहरु हजुरहरुलाई सरसर्ती भने मैले अहिलेसम्म हामीले सिकेको अरु होइन फेरि धेरै गहिरो नसोच्नु होला हामीले कार्टेशियन फर्म को pxy लाई पोलर फर्म को pr थीटा मा लेख्नु पर्दा हामीले कसरी लेख्न सक्छौं x को भ्यालु के हुन्छ y को भ्यालु के हुन्छ त्यति मात्रै हामीले डिस्कस गरे हो अरु के पनि पढाएको छैनौं हजुरहरु क्लियर हुनुहुन्छ हुनुहुन्न कहाँ छ प्रब्लम कहाँ भइराछ यसो हजुरहरुले भन्न पाए राम्रो हुन्थ्यो डु यु हेभ एनी क्वेशन प्लिज भन्नुस् है केही छ कि हजुरहरुको पालो हजुरहरुलाई मैले पालो टाइम प्रोवाइड गरेको छु अर्थात मैले भन्न खोजेकै कुरा बुझिन हजुरहरुलाई त्यस्तो लाग्छ यो के भन्न खोजेको त्यो पनि क्वेशन हुन सक्छ अनि किन आवश्यक पर्यो यो पोलरमा किन लैजानु पर्यो त्यो पनि क्वेशन हुन सक्छ है अनि यिनीहरुको बीचको रिलेसन निकाल्नै पर्ने हो र त्यो पनि हुन सक्छ त्यो उतापटिको स्लाइड बुझाइदिनु न पछाडी यता यता हजुर यो वाला यो स्लाइडमा त हामीले त्यो फिगरको डिस्क्राइब गरेका छौं ल कहाँनेर हजुरले नबुझ्नु भएको चाहिँ त्यो POM को त्यो सब बुझाइदिनु न अलिकति कन्फ्युज भयो POM छ नि राइट एंगल ट्रायंगल POM भन्यौ हामीले राइट एंगल ट्रायंगल भनेपछि हामीले यो लिदै छौं PO अनि अर्को M
POM त राइट एंगल ट्रायंगल हो नि। अनि कार्टेसियन फर्म अनुसार यो लेन्थ चाहिँ यो हाइट छ नि, यो कर्सर देखिरहेको छु, हजुरहरूले देखिरहनु भएको छ होला। यो चाहिँ y हो, यो चाहिँ हाम्रो x हो। अनि हाम्रो यहाँ थीटा एंगल पनि डिफाइन भएको छ, यसलाई हामी रेफरेन्स एंगल भन्छौँ, बेस एंगल। कुनै पनि राइट एंगल ट्रायंगलमा एउटा बेस एंगल दिएको छ भने त्यो बेस एंगलको रेस्पेक्टमा हामीले ट्रिगोनोमेट्रिकल रेशियोहरू डिफाइन गर्न सक्छौँ। यो त्रिकोणमिति वा ट्रिगोनोमेट्री साइन कस टेन कट सेक कसेक छ नि, यो सबैको ओरिजिन फिगर भनेको राइट एंगल ट्रायंगल। राइट एंगल ट्रायंगलकै बेसमा ट्रिगोनोमेट्रीको दुनिया म्याथको त्यो संसार अडिएको छ, रेशियो नै त्यहाँ डिफाइन हुन्छ। अनि राइट एंगल ट्रायंगलमा तीनवटा साइडहरु त हुन्छ, ट्रायंगल भनेको तीनवटा साइड त वेल नोन भइहाल्यो। तिनीहरुको तीनवटा लाइनलाई पनि स्पेशल नाम दिएका छौं हामीले, स्पेशल नाम दिएका छौं। राइट एंगल ट्रायंगलको जुन एंगल चाहिँ 90 डिग्री हो त्यसको ठ्याक्क अपोजिट चाहिँ 90 डिग्री त यम हो नि हाम्रो यहाँनिर, यो यसको ठ्याक्क अपोजिटको यो छ नि, यो लाइन चाहिँ हाम्रो हाइपोटेन्युस, नेपालीमा कर्ण भन्छन् हो। यो ओपी चाहिँ हाम्रो हाइपोटेन्युस हो, त्यसलाई हामीले लेन्थ आर रिप्रेजेन्ट गरेका छौं, एउटा नाम भयो हाइपोटेन्युस। अनि यो बेस एंगल छ नि थीटा, यो बेस एंगलको अपोजिट साइडलाई चाहिँ हामी परपेन्डिकुलर भन्छौं, लम्ब परपेन्डिकुलर, त्यसलाई हामी हाइट अफ ट्रायंगल पनि भन्छौं, हाइट त्यो रूपमा पनि लिन्छौं हामी। यो चाहिँ पी भयो, यसलाई हामीले पी ले रिप्रेजेन्ट गर्छौं। यो चाहिँ एच हो, एच इक्वल टु आर हुन्छ यहाँ, यो चाहिँ पी हो, पी इक्वल टु वाई हुन्छ। अनि बाँकी रहेको तेस्रो साइड छ नि, त्यो साइडमा चाहिँ बेस एंगल पनि अडिएको हुन्छ, परपेन्डिकुलर को 90 डिग्री को एंगल को पनि अडिएको हुन्छ, दुईटै एंगल अडिएको हुन्छ हो। यसलाई हामी बेस भन्छौं, आधार बेस, यसलाई हामीले बी ले रिप्रेजेन्ट गर्छौं। अब आर भनेको एच, पी भनेको वाई, बी भनेको एक्स, त्यस्तो छ पीबीएच। अनि पीबीएच भइसकेपछि वी क्यान टेक द ट्रिगोनोमेट्रिक रेशियो अन द बेसिस अफ द रेफरेन्स एंगल थीटा। यो थीटा को बेसिसमा हामी ट्रिगोनोमेट्रिक रेशियो साइन कस टेन डिफाइन गर्छौं, साइन कस टेन हो। त्यति भइसकेपछि चाहिँ यहाँ हामीले कस थीटा भनेको बी बाई एच हो रेशियो, यो चाहिँ फर्मुलै हो। अनि बी भनेको त्यहाँ हाम्रो फिगरमा जुन जुन साइडले काम गरेछ त्यही साइड लेख्यौं, बी भने ओएम रहेछ, एच भने ओपी रहेछ। अनि ओएम भने त यक्स रहेछ, ओएम भने हामीले यहाँ माथि लेख्यौं यक्स, अनि ओपी भनेको आर हो रेडियस वेक्टर। अनि यहाँ चाहिँ के गर्यौं, cos थीटा इक्वल टु x बाइ r गर्यौं, x बाइ r मा यो डिनोमिनेटरको r छ नि त्यसलाई क्रस मल्टिप्लाई गरेर यतैपट्टि लाग्यौं कि हामीले। अनि x इक्वल टु यो x इक्वल टु यहाँ आयो यो x r, यो र यो मल्टिप्लाई गरेर हामीले r cos थीटा भयो हो। भनेपछि यसले चाहिँ के दियो भने यो x भने चाहिँ कार्टेसियन फर्मको x हो, अनि r र थीटा आउने बित्तिकै त्यो चाहिँ पोलरतिर ट्रान्सफर्म हुन्छ। फेरि यहाँ हेर्नुस्, r र थीटा त पोलर हो नि त। अनि x र y चाहिँ के हो, कार्टेसियन फर्म हो। कार्टेसियनको x को भ्यालु r र थीटा को रेफरेन्समा के आउँदो रहेछ भने x इक्वल टु r cos थीटा। इन द सेम वे y इक्वल टु r sin थीटा, r cos थीटा आयो x को भ्यालु, हेर्नुस् त यहाँ y इक्वल टु r sin थीटा। अनि त्यहाँ 10 लिनुभयो भने y बाइ x भन्ने हुन्छ, 10 थीटा भनेको चाहिँ y बाइ x भयो, त्यो भनेको p बाइ h हो, p भने उतापट्टि y छ, b भने x छ हो। यसरी हामीले यो तीनटा रेशियो चाहिँ ट्रिगोनोमेट्रीको रेशियोको साइडको फर्मुला युज गरेर टक्क लेखे मात्रै हो, अरु चाहिँ यहाँ त्यति साह्रो गहिरो कुरा चाहिँ यसमा छैन। हजुरहरुको कुरा मैले जिज्ञासा मेट्न सके वा सकिन पनि एकचोटी फेरि भन्नु होला है, बुझ्नुभयो कि भएन भनेर। बुझे सर, यो त बुझ्यो। ल यसरी हामीले अब तपाईहरुलाई चाहिने भने यही हो, तपाईहरुको धेरै प्रुफ गर्नुपर्ने खालको नेचरको कोर्स छैन, एक्सरसाइज गर्ने हो। यति कुरा चाहिँ तपाईहरुले मजासँग याद गर्नुपर्ने हुन्छ। x इक्वल टु r cos थीटा, y इक्वल टु r sin थीटा। हामीले कहिलेकाहीँ आवश्यक पर्यो भने tan थीटा इक्वल टु y बाइ x लाउन सक्छौं, र कहिलेकाहीँ x स्क्वायर प्लस y स्क्वायर इक्वल टु r स्क्वायर पनि गर्छौं। यो त हाम्रो सर्कलको इक्वेसन हो। अब हाम्रो मेन फर्मुला भनेको चाहिँ यो हो, कोअर्डिनेट xy कोअर्डिनेटलाई पोलर फर्ममा लैजान पर्यो भने
आर कस थीटा कमा आर साइन थीटा भनेर हामीले युज गर्न सक्छौं। सबै साथीहरु यहाँसम्म क्लियर हुनु भएको हो त? ल नडाँटी भन्नुस् त प्लिज। होइन भने म अर्कोमा जान्छु। सरसर्ती भन्दै जाने हो, त्यति आवश्यक धेरै गहिरो जानुपर्ने अवस्था छैन। सरसर्ती भन्दै जाने, एक्सरसाइजका 2-4 वटा प्रब्लमहरु गर्ने मात्रै हो हामीले, त्यति आतिनु पर्ने अवस्था चाहिँ छैन। के छ यहाँसम्मको कुराकानीमा सबैजना क्लियर हुनुहुन्छ? दिस इज माई लास्ट क्वेशन फर यु अल। हजुर ल ठीक छ, सबै साथीहरुबाट मैले अब प्रतिनिधिको रूपमा मौनम स्वीकृतम भवन्ति भन्छन् संस्कृतमा। मौन बस्नु भनेको स्वीकार गर्नु भन्ने अर्थ लाग्छ अरे, बुझ्नु भएको भन्ने अर्थ लाग्छ। नबुझ्या भए त कराइहालिन्छ नि हैन, चोट लागेपछि त चिचाइहालिन्छ नि नबुझ्या भए त। ल पोलर इक्वेसन अफ लाइन भन्यो। अब कुनै पनि लाइनको पोलर इक्वेसन चाहिँ के हुन्छ त? कुनै पनि लाइनको पोलर इक्वेसन के हुन्छ भनेर हामीले त्यसलाई सरसर्ती फर्मुलाको बेसमा मात्रै हामी अध्ययन गर्दै जान्छौं। यहाँ एउटा पोइन्ट लिन्छौं हामी। अब P0 R0 थीटा 0 यो चाहिँ एउटा पोइन्ट, आर्बिट्रेरी पोइन्ट लिएको है साथी। कुनै पनि लाइनमा भएको पोइन्ट हो। किन यस्तो ल्याए? अब R र थीटाको बीचमा जे लिन्छौ नि त्यो सबै पोलर फर्ममा ल्या हो भनेर बुझ्नुस् है। अब चाहिँ R र थीटा आउने बित्तिकै त्यो पोलर फर्मको कोअर्डिनेट हो भन्ने बुझ्नुपर्छ। PXY आउने बित्तिकै त्यो कार्टेसियन फर्मको, रेक्टेंगुलर फर्मको YX र Y को रेस्पेक्टमा डिफाइन भएको कोअर्डिनेट हो भनेर बुझ्नुपर्छ। हो, यो चाहिँ एउटा लाइनमा, कुनै पनि लाइनमा एउटा पोइन्ट छ, यल हो त्यो लाइन, व्हिच इज द फुट अफ द परपेंडिकुलर फ्रम द ओरिजिन भन्छ। ओरिजिनबाट ड्र गरेको परपेंडिकुलरको टर्मिनल पोइन्ट चाहिँ P0 R0 थीटा 0 हो। अनि PR थीटा चाहिँ कुनै एउटा आर्बिट्रेरी पोइन्ट छ, त्यही लाइनमा एउटा आर्बिट्रेरी पोइन्ट छ भने अनि त्यसले बनाउने एंगल थीटा, थीटा नट का कुराहरु छन् यहाँ। भने तपाईलाई कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्न पर्यो भने यो लाइन, यो फर्मलाई हामी एक्सप्रेस गर्न सक्छौं, युज गर्न सक्छौं। यसलाई फिगर बनाएर चाहिँ देखाइएन है, फर्मुला याद गर्दा हुन्छ। धेरै कोर्समा डिटेलमा पनि अब कुरा गरिएको छैन भनेर मैले यसलाई फिगरमा चाहिँ रिप्रेजेन्ट गर्न गरिन। यहाँ चाहिँ फर्मुलाको रूपमा r cos थीटा माइनस थीटा 0 इक्वल टु r0 हो। यो r0 भन्ने राख्छ। यो आवश्यक पर्यो भने हामी युज गर्छौं। यो फर्मुलाको रूपमा तपाईहरुले सम्झिन सक्नुहुन्छ। अब इक्वेसन अफ सर्कल इन पोलर फर्म भन्यो। यो अलिकति याद चाहिँ गर्नुपर्ने खालको अवस्था छन चाहिँ है। यहाँ इक्वेसन अफ सर्कल इन पोलर फर्म निकाल भन्यो भने के गर्ने? हामीले कोनिक सेक्सनको बारेमा पढिरहेछौं। कोनिक सेक्सन भनेको हामीले सर्कल, प्याराबोला, इलिप्स, हाइपरबोला यिनीहरुको सबैको इक्वेसनलाई कार्टेसियन फर्ममा पढ्दै आएको। अब अहिलेको हाम्रो काम नै के हो? त्यो सबै कोनिक सेक्सनहरुको पोलर फर्मको इक्वेसन चाहिँ कस्तो कस्तो हुन्छ त्यही निकाल्ने हो। हाम्रो सरोकार अरु धेरै छैन, अहिले। अब हेर्नु होला, यो चार्टलाई म एक्सप्लेन गर्छु, माथिको पोइन्टहरु त त्यो माथिको कुराहरु छँदै छ। जनरल इक्वेसन अफ सर्कल भन्यो भने पोइन्ट चाहिँ यो हो। हाम्रो एउटा पोइन्ट छ, यो हाम्रो कुनै पोइन्ट सर्कलमा। अनि यो चाहिँ कुन केसमा त भन्दा यो ए चाहिँ रेडियस हो। R0 भने चाहिँ रेडियस भेक्टर। यदि सर्कलको रेडियस चाहिँ रेडियस भेक्टर भन्दा सानो छ भने त्यो कन्डिसन अलिकति हजुरहरुलाई गाह्रो गजन गुजुङ लाग्ला। कन्डिसन बुकमा एक्सप्लेन उसैले दिएकै हुन्छ। यदि आयो भने त्यहाँमाथि पनि हाम्रो सर्कलको धेरै केसहरु चाहिँ एक्सरसाइजमा एक्सप्लेन गरिएको छैन। तसर्थ यहाँहरुले यो कन्डिसन एज अ फर्मुलाको एप्रोचमा चाहिँ के बुझ्नु होला भने यो कन्डिसन सटिस्फाई भयो भने व्हाट डज इट मीन? यो चाहिँ रेडियस अफ सर्कल, यो चाहिँ रेडियस भेक्टर भन्दा सर्कलको रेडियस चाहिँ सानो छ भने, अर्थात जनरल फर्ममा तपाईले सर्कलको इक्वेसनलाई पोलर एक्सप्रेसनमा लेख्न चाहनु भयो भने a² इज इक्वल टु r0² प्लस r² माइनस 2r0 r cos थीटा माइनस थीटा नट। आवश्यक पर्यो भने यो सम्झिनु पर्ने हुन्छ। यदि सर्कल पासिङ थ्रु द ओरिजिन, कुनै पनि सर्कल ओरिजिनबाट पास गरेर गयो भने त्यो कुरो उल्लेख गरिएको छ भने एट दैट कन्डिसन रेडियस भेक्टर र सर्कलको रेडियस चाहिँ
इक्वल हुन्छ। हजुरले अब यहाँ चाहिँ यो सूत्र लाउन सक्नुहुन्छ, यो सूत्र है, यो सूत्र लाउनु। अब त्यो कन्डिसन त उल्लेख गरे हुनुपर्छ, सर्कल पासिङ थ्रु द ओरिजिन भनेपछि यो सूत्र लाउने भन्ने कुरा भयो। अनि सर्कल थ्रु ओरिजिन सेन्टर एट एक्स एक्सिस भन्यो भने सर्कल चाहिँ ओरिजिनबाट पास भएर गएको छ अनि त्यसको सेन्टर चाहिँ एक्स एक्सिसमा छ भनेर उल्लेख गरिएको छ भने त्यतिखेर तपाईले दुईटा फर्मुला लाउन सक्नुहुन्छ। एउटा r 2a cos थीटा, अर्को चाहिँ यो चाहिँ हाम्रो पोजिटिभ एक्स एक्सिस तिर, नेगेटिभ एक्स एक्सिस तिर चाहिँ छ भने r - 2a cos थीटा, r 2a cos थीटा यो सम्झिन सक्नुहुन्छ, यो याद गर्न लाउन सक्नुहुन्छ। एक्सरसाइज कसरी अगाडि बढ्छ त्यो हाम्रो कुरा छँदैछ, नआत्तिनु है साथीहरु। किनभने सुरुमा यो धेरैवटा केसहरु देख्दा के गर्ने कसो गर्ने भन्नु होला। नेभर लुज योर कन्फिडेन्स, नेभर लुज योर कन्फिडेन्स। इफ यु लुज योर कन्फिडेन्स एभ्रिथिङ विल बी लस्ट। अब यहाँ अर्को सर्कल थ्रु ओरिजिन सेन्टर एट वाइ एक्सिस, सर्कल थ्रु ओरिजिन तर वाइ एक्सिसमा पर्यो भने चाहिँ साइनको फर्ममा आउँछ। r = 2a sin थीटा, अर्को r = -2a sin थीटा। यहाँ धेरैवटा कन्डिसनहरु, कतिवटा सूत्रहरु सम्झिनु, कतिवटा फर्मुला सम्झिनु भनेर होला, त्यस्तो त लाग्ला, तर धेरै गाह्रो छैन। सेन्टर चाहिँ एक्स एक्सिसमा ओरिजिनबाट पास भएको छ भने r = 2a cos थीटा, एक्स एक्सिससँग सम्बन्धित cos हुन्छ, वाइ एक्सिससँग सम्बन्धित sin हुन्छ। होइन भने भर्खर हामीले त त्यही प्रुभ गरे होइन र। यहाँ हेर्नुस् है, वाइ सँग सम्बन्धित sin आउँछ, एक्स सँग सम्बन्धित भएर cos आउँछ। एक्स एक्सिसमा सेन्टर पर्यो भन्यो भने r = 2a cos थीटा र 2a - 2a sin थीटा। अनि वाइ एक्सिसमा ओरिजिन पर्यो भन्यो भने त्यतिखेर के हुन्छ, r = 2a sin थीटा, r = -2a sin थीटा हो। यो प्याटर्न बनाएर यो यसरी याद गर्नु पर्यो। रटान हान्ने भन्ने त्यतिकै सम्झिन खोजेर जबरजस्ती सम्झिन खोजेर नि हुँदैन है। ल यो कुरा मैले उल्लेख गरे। यो चाहिँ आवश्यक पर्यो भने यो सूत्रको यो चार्टमा हामी ब्याक हुनेछौँ। यहाँ मैले यति जानकारी गराएँ, यो कन्डिसन हो। यसलाई धेरै प्रुफ गरेनौँ हामीले, यसलाई फर्मुलाको रूपमा मात्र हामीले लिस्ट आउट गर्यौँ। त्यसैगरी अब हाम्रो मेन सरोकार अहिलेसम्मको तपाईहरुको कोर्सको नेचरमा चाहिँ मैले हेर्दाखेरि चाहिँ सर्कलको धेरै त अगाडिको फर्मुलाहरु लाग्ने धेरै केसहरु चाहिँ छैनन्। तपाईहरुलाई इलिप्स, प्याराबोला, हाइपरबोलाहरुको बारेमा अलि बढी एक्सप्लेन गरिएको छ। अब हामीले यहाँ पोलर इक्वेसन अफ प्याराबोला, इलिप्स एन्ड हाइपरबोला को कुरा गर्यौं। यो चाहिँ के हो त? हेर्नुस् है त, लेट pr थीटा बी एनी पोइन्ट अन द कोनिक सेक्सन। त्यो हाइपरबोलामा हुन सक्छ, प्याराबोलामा हुन सक्छ, इलिप्समा पनि हुन सक्छ। एन्ड द फोकस इज एट ओरिजिन। ओरिजिनको केसमा हेर्छौं हामी, अर्को केसहरुमा हामीले हेरेका छैनौं। लेट r बी द लाइन जोइनिङ द पोइन्ट्स pr थीटा एन्ड द फोकस। त r भने चाहिँ फोकस पोइन्ट र त्यो r थीटा भन्ने आर्बिट्रेरी पोइन्ट जोड्ने लाइन हो। अनि लेट x = k बी द डाइरेक्ट्रिक्स अफ द कोनिक सेक्सन भन्ने। यहाँ चाहिने जति कुराहरुलाई विदाउट फिगर हामीले डिस्क्राइब गर्यौं भने द इक्वेसन अफ द कोनिक सेक्सन इज, फर्मुला मात्र लेखिया छ है, r = ke डिवाइडेड बाइ 1 + e cos थीटा हो। अब सर्कलमा जस्तो धेरैवटा केसहरु यहाँ हेर्नु परेन हजुरहरुले। एउटा फर्मुला सम्झिनुस्, त्यसले कुन बेला प्याराबोला जनाउँछ, कुन बेला इलिप्स जनाउँछ र कुन बेला हाइपरबोला जनाउँछ हो। हामी त्यसको एसेन्ट्रिसिटीको बेसमा क्लासिफाई गर्छौं। हजुरहरुलाई थाहा छ नि हैन? हजुरहरुलाई के थाहा छ भन्नु होला भने ल अब लिंक आयो भन्ने कुरा नि थाहा पाउनुस् है। हाजिरीको एसेन्ट्रिसिटी को बारेमा त यहाँहरुले धेरै कुराहरु जानकारी पाउनु, एसेन्ट्रिसिटी को बारेमा। अब यहाँ एसेन्ट्रिसिटी कै बारेमा डाइरेक्ट्रिक्स को के छ यहाँ हेर्नुस्। हामीले x = k डाइरेक्ट्रिक्स भनेर भन्यौ नि। अनि r छ रेडियस भेक्टरको फर्ममा, cos थीटा छ हो। हामीले अब यसरी यो इक्वेसनको फर्ममा, जनरल इक्वेसन चाहिँ यही भयो। अब यही इक्वेसनले कुन बेलामा प्याराबोला रिप्रेजेन्ट गर्छ, यो इक्वेसनले कुन बेलामा इलिप्स रिप्रेजेन्ट गर्छ, यही इक्वेसनले कुन बेला हाइपरबोला रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ यहाँलाई यहाँ रुलहरु दिएको छ। यदि यहाँ इफ यु पुट द भ्यालु इज इक्वल टु 1, एसेन्ट्रिसिटी को भ्यालु 1 भयो भने यो पनि 1 भयो, यो पनि 1 भयो। k डिवाइडेड बाइ 1 + cos थीटा हुन्छ, त्यति बेला यो प्याराबोला हुन्छ। प्याराबोलाको पोलर इक्वेसन हो यो। तपाईले अब
तपाईको भ्यालु यदि 0 भन्दा ठूलो र 1 भन्दा सानो छ भने एसेन्ट्रिसिटी 1 भन्दा सानो भएको त इलिप्स हो भनेर हामीले अगाडि क्लासिफाई गरे हो नि त। त्यो त अगाडिकै कन्सेप्ट हो यो। एसेन्ट्रिसिटीको भ्यालु 1 भन्दा ठूलो भयो भने त्यो हाइपरबोला हुन्छ भने हो नि त। हो, अब यहाँ चाहिँ 1 भन्दा ठूलो एसेन्ट्रिसिटीको भ्यालु यहाँ छ भने त्यो चाहिँ हाइपरबोला हुन्छ। 1 भन्दा सानो एसेन्ट्रिसिटीको भ्यालु छ भने त्यो चाहिँ इलिप्स हुन्छ। भनेपछि तपाईले सम्झिनुपर्ने अहिलेको कुरा के हो? पोलर इक्वेसन अफ parabola, ellipse and hyperbola are given by this general equation of the conic section in polar form. If you provide the value e is equal to 1 in this equation, then you will get the required polar equation of parabola. If you have the value e is equal to something that is less than 1, at that time you can say that this equation represents ellipse. If the value of e is greater than 1, such equation represents hyperbola. भनेर यो इक्वेसन सम्झिने आवश्यक पर्ने बित्तिकै यसमा तपाईले इक्वेसन हेर्नुहुन्छ एसेन्ट्रिसिटीको भ्यालु 1 छ कि 1 भन्दा सानो छ कि 1 भन्दा ठूलो छ कि भन्ने दृष्टिकोणबाट यहाँहरुले इक्वेसन अफ कुन चाहिँ टाइपको कोनिक सेक्सन हो, प्याराबोला हो कि इलिप्स हो कि हाइपरबोला हो कि भनेर यहाँहरुले क्लासिफाई गर्न सक्नुहुन्छ। तसर्थ अब यहाँ इक्वेसन अफ द कोनिक सेक्सन फर e इज ग्रेटर देन 0 भनेर भनेको छ। भन्न चाहिँ e इज ग्रेटर 0 को बेलामा स्पेशल केस पनि हो यो। यो सँगसँगै अनि हाम्रो फर्म चाहिँ हामी भोलि एक्सरसाइजहरु गर्ने छौं। अब अहिलेको टाइमिङको कारणले गर्दा यसलाई मैले अलि टाइम लाग्छ, यसलाई मैले भोलि एक्सप्रेसन गर्छु। र अहिलेसम्म चाहिँ हामीले के गर्यौं भने पोलर कोअर्डिनेट डिफाइन गर्यौं, कार्टेसियन र पोलरको बीचमा हामीले के रिलेसन छ भनेर रिलेसन इस्टाब्लिश गर्ने काम गर्यौं। हामीले जेनेरेट गरेको महत्त्वपूर्ण भनेको x इक्वल टु r cos थीटा र y इक्वल टु r sin थीटा हुन्छ भन्ने कुराहरु हामी इस्टाब्लिश गर्यौं। त्यसपछि सर्कलको, प्याराबोला, इलिप्स, हाइपरबोलाको कोनिक सेक्सनको वा पोलर इक्वेसन के हुन्छ, पोलर इक्वेसनको बारे फर्ममा हामीले कसरी त्यो कोनिक सेक्सनहरुलाई रिप्रेजेन्ट गर्न सक्छौं भन्ने सन्दर्भका कुराकानीहरु चाहिँ यहाँसम्ममा हामीले एक्सप्रेस गर्यौं। अब यिनै कुराहरुको सन्दर्भबाट हामीले अब भोलि लगभग हामी भोलि अब एक्जाम्पल सकेर भोलि हामी यो च्याप्टरलाई अर्थात यो कोनिक सेक्सनको पार्टलाई हामी समाप्त गर्ने छौं। अनि यहाँहरुले एक्सरसाइज गर्नुहुनेछ। एक्सरसाइज गरिसकेपछि आएका प्रब्लमहरुमा हामी छलफल फेरि नै गर्ने छौं। तिनै कुराहरु रहे र आजको क्लासमा मैले यहाँलाई यति नै एक्सप्रेस गर्न चाहे। हजुरहरुले एटेन्डेन्स गरिरहनु भएको होला, एटेन्डेन्स सबैजनाले गर्नु होला। मैले लिंक फेरि पनि हाल्दै, पछाडी आउने भएका साथीहरु बाँकी हुनुहुन्छ कि अगाडि पनि साथीहरुले गर्नु भएको छ, यो एटेन्डेन्स गर्नु होला। यति गरिसकेपछि हजुरहरुको के जिज्ञासा छ भने अब हजुरहरुको पालो, प्लिज। के छ आजको क्लास कस्तो रह्यो त्यति भन्नुस्। बुझियो भने राम्रो, बुझिएन भने नराम्रो भयो। आजको क्लासमा जुन कुराहरु डेलिभर भए ती कुराहरु हजुरहरुले अलिअलि कन्सेप्ट के बुझियो कि, केही कन्फिडेन्स बिल्डअप भइराछ कि के छ कुन्नी? यसो कोही साथीहरुले त भटङटङ भन्दिनु न। ठीक छ, बुझिरहनु भएको छ है? सबै साथीहरुले बुझिरहनु भएको छ भन्ने अपेक्षा हो। हाजिर गर्नु नै भएको होला। ल अगाडिको एक्सरसाइज गर्दै जानु होला। हजुरहरुलाई मैले अगाडिको सबै च्याप्टरको लागि सबै अहिलेसम्मको डकुमेन्टहरु पठाएको छु। एक्सरसाइज पनि छ। यहाँहरुले ती सबै एक्सरसाइजहरु मजासँग गर्नु होला। कन्फ्युजन भएका प्रब्लमहरुलाई छलफलमा ल्याउनु होला है साथीहरु। यो चाहिँ मैले अनुरोध गरे यहाँहरुलाई। त्यो गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। पछि त्यही एक्सरसाइजकै आधारमा प्रोजेक्ट कोड पनि इभ्यालुएसन गर्नुपर्ने हुन सक्छ। ल हाजिर सक्नुभयो होला। यहाँहरु सबैजनालाई सुस्वास्थ्यको कामना। आजको दिन यहाँहरुको सफल रहोस्। भोलि बिहान फेरि भेट्ने नै छौं। थ्यांक यू सो मच एभ्रीबडी।